नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। संवैधानिक व्यवस्था अनुसार भूमिहीनलाई राज्यले एक पटकको लागि जग्गा दिने विषय कार्यान्वयनका लागि चुनौतीपूर्ण रहेको सांसदहरूको भनाइ। भूमि दिने विषय प्राविधिक भन्दा पनि राजनीतिक विषय भएकाले धेरै आयोगहरू बन्ने र खारेज हुने गर्नाले भूमि सम्बन्धी समस्या तत्कालै समाधान हुन नसक्ने सांसदहरूको तर्क। राज्यले जमिन बाँड्ने मात्रै कुरा गरेको र जमिन कहाँबाट ल्याउने भन्ने कुरा स्पष्ट नभएको सांसद बेदुराम भुषालको भनाइ। जनसङ्ख्या बढिरहेको तर जमिन भने नबढ्ने भन्दै जमिन बाँड्ने कुरा चुनौतीपूर्ण रहेको तर्क। भूमिहीनहरूका लागि तोकिएको न्यूनतम जमिन दलितहरूले पनि पाउनुपर्ने सांसद प्रमिला कुमारीको भनाइ। दलित समुदायलाई राज्यको सार्वभौम सत्ता, राजकीय शक्ति र शासन अधिकारमा समावेश गराउनु पर्नेमा गाँस र बाँसको व्यवस्था गराउन नसक्नु खेदजनक रहेको धारणा। भूमिलाई सम्पदाको हिसाबले स्वीकार गर्ने कि सम्पत्तिको हिसाबले स्वीकार गर्ने भन्ने विषयमा सरकार र जनताको साझा बुझाइ हुनुपर्ने सांसद ठगेन्द्र प्रकाश पुरीको भनाइ। नेपाली कांग्रेसको 14औं महाधिवेशनको प्रक्रिया सुरु भएको कांग्रेसका सभापति शेरबहादुर देउवाद्वारा जानकारी। कांग्रेस लोकतान्त्रिक पद्धतिमा आधारित पार्टी भएको भन्दै अधिवेशन, निर्वाचन र प्रतिस्पर्धा लोकतन्त्रको प्रमुख गहना भएको सभापति देउवाको भनाइ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गतको वडा अधिवेशन सुरु। पार्टी र कार्यकर्ताको जीवनमा महत्वपूर्ण मानिने महाधिवेशन हुन लागेको हो तेस्रो पटक सरेर चौथो पटक। आगामी मङ्सिर 9 देखि 13 गतेसम्म हुने महाधिवेशनका लागि शुक्रबार क्रियाशील सदस्यता टुङ्गिएका 56 जिल्लाको वडामा अधिवेशन सुरु। 56 जिल्लाका 80% वडामा शुक्रबार नै अधिवेशन भएको र विभिन्न कारणले रोकिएका वडामा भदौ 26 गतेभित्र गर्ने गरी निर्वाचन अधिकृतहरूलाई जिम्मेवारी। बाँकी जिल्लाहरूमा क्रियाशील सदस्यता विवाद टुङ्गिएपछि अधिवेशन सुरु हुने। निर्वाचन निर्देशिका 2078 अनुसार प्रत्येक वडाबाट सभापति सहित कम्तीमा 16 जना क्षेत्रीय प्रतिनिधि चयन हुने। कांग्रेसले प्रदेश सभा क्षेत्रीय अधिवेशन असोज 1 गते प्रतिनिधि सभा क्षेत्रीय तथा एक मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 5 गतेका लागि तय। आगामी निर्वाचन पछि आफ्नो पार्टी फेरि सरकारमा फर्कने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीको दावी। तत्कालका लागि परमादेशबाट आफूहरू सरकारबाट हट्नु परेको उल्लेख गर्दै जनादेशको माध्यमबाट फेरि आफ्नो पार्टी सरकारमा फर्कने प्रवक्ता गेवालीको तर्क। स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचन र संघीय तहको निर्वाचनको तयारीमा जुट्न पनि पार्टीको सिङ्गो पंक्तिलाई आह्वान। भूमि सम्बन्धी आयोग विघटन गरेको, दल फुटाउने जस्ता लोकतन्त्र विरोधी गतिविधि गरेको मन्त्री परिषदलाई अझै पूर्णता दिन नसकेको भन्दै प्रवक्ता गेवालीद्वारा सरकारको चर्को आलोचना। पर्वतका विभिन्न ठाउँमा गएको पहिरोमा परि ज्यान गुमाउनेको संख्या 10 जना पुग्यो। ज्यान गुमाउनेमा एकै परिवारका 5 जना रहेको जानकारी। कुष्मा नगरपालिका वडा नम्बर 3 दुर्लुङमा गएको पहिरोले पुरिएको हो माधव शर्माको घर। शर्माको घर पुरिँदा 75 वर्षीय आमा कौशिला पौडेल, श्रीमती 35 वर्षीय भगवती, 2 छोरीहरू 16 वर्षीय विमला र 11 वर्षीय विनिता, 9 वर्षीय छोरा विनोदको ज्यान गयो। कुष्मा नगरपालिका वडा नम्बर 11 सिल्मीमा मणिलाल पौडेलको घरमा पहिरो खस्दा पाहुना आएकी पर्वतकै मोदी गाउँपालिका 7 की 38 वर्षीय दुर्गा पौडेल र उहाँका 6 वर्षीय छोरा गणेशको मृत्यु। कुष्मा नगरपालिका 11 पकुवा ताल्चेमा पहिरोले घर पुरिँदा 40 वर्षीय माया कुमारी पौडेल र उहाँका 3 वर्षीय छोरा प्रयुषको गएको छ ज्यान। पर्वतकै मोदी गाउँपालिका 5 आमबोटमा घरमाथिबाट आएको पहिरोले पुरिएर 50 वर्षीय फुलमाया थापाको मृत्यु। पछिल्लो 24 घण्टामा देशभर 1756 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 2274 जना संक्रमण मुक्त। कोरोना संक्रमणका कारण थप 23 जनाको मृत्यु। नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 10,809 पुगेको मन्त्रालयको तथ्याङ्क। हाल देशभर कोरोना सक्रिय संक्रमित संख्या 33,600 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। नेपाल पर्यटन बोर्ड र ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टान बीच जीविकोपार्जनका लागि दिगो पर्यटन पुनरुत्थान गर्ने सम्झौता। नेपाल पर्यटन बोर्डको गल्ती भए सुझाव दिन तर अन्यथा नकारात्मक टीका टिप्पणी नगर्न बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीको आग्रह।
राज्यले ध्यान दिन नसकेको बेलामा पर्यटन बोर्डले 70,000 म्यान्डेजदेखि 1 लाख म्यान्डेजको काम खोज्नु भनेको आफैमा उदाहरणीय काम भएको तर्क। नेपाल एउटै भएकाले विदेशमा गएर प्रचार प्रसार गर्दा एकै प्रकारको प्रचार गर्न पनि कार्यकारी अधिकृत रेग्मीको अनुरोध। पर्यटन विकासका लागि समूहगत रूपमा काम गरिरहेको ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुम बहादुर सुवेदीको भनाई। पर्यटन व्यवसायसँग जोडिएका सबै श्रमिकहरूको सहकार्य र सहयोगमै टानले आफ्नो काम अघि बढाइरहेको तर्क। टानले अब ढिला नगरिकन नेपाल पर्यटन बोर्डसँग सहकार्य गरेर पर्यटन विकास र प्रवर्धनको कामलाई अघि बढाउने अध्यक्ष सुवेदीको भनाई। मुलुकै जेठो त्रिचन्द्र कलेज सरकारको व्यवस्थाका कारण मेटिने अवस्थामा। 2072 सालको विनाशकारी भूकम्पले भत्काएका भवनहरू समयमै पुनर्निर्माण हुन नसक्दा ऐतिहासिक एवं पुरातात्विक महत्त्व बोकेका कलेजको भवनहरू भत्किए। भवनहरू जीर्णोद्धार हुन नसक्दा विद्यार्थीहरू जोखिम मोलेर पढ्न बाध्य। कलेजका भवनहरूमा पानी चुहिने, गाह्रो भत्किएको र केही कक्षाहरू पूर्ण रूपमा क्षतिग्रस्त भएर ढलेको क्याम्पस भूगर्भ शिक्षण विभागका प्रमुख अनन्त प्रसाद गजुरेलको भनाई। 2072 सालको भूकम्पबाट जीर्ण र क्षतिग्रस्त भएको अवस्थालाई हालसम्म कतैबाट पनि प्रबलीकरण गर्न नसक्नु दुःखद भएको तर्क। अवैध रूपमा यार्सा गुम्बाको कारोबार गरेको आरोपमा 4 जना काठमाडौँबाट पक्राउ। पक्राउ पर्नेमा गोर्खा चुम्नुब्री गाउँपालिका घर भएका डुन्डुक गुरुङ, लमसुङ मर्स्याङदीका बेल बहादुर थापा, लमसुङ बेसीचर घर भएका कृष्ण परियार र प्युठान घर भएका दान बहादुर जीसी। 4 जनालाई सामाखुसीबाट पक्राउ गरिएको महानगरीय अपराध महाशाखाद्वारा जानकारी। प्रहरीले सामाखुसी स्थित गुरुङको डेरामा अवैध रूपमा लुकाएर राखेको अवस्थामा 1 केजी 850 ग्राम यार्सा गुम्बा समेत गरेको हो बरामद। बरामद गरिएको यार्सा गुम्बाको बजार मूल्य करिब 8 लाख रुपैयाँ पर्ने प्रहरीको अनुमान। पक्राउ परेकालाई थप अनुसन्धानका लागि डिभिजन वन कार्यालय काठमाडौँमा बुझाइएको प्रहरीद्वारा जानकारी। रूपन्देहीको गैडहवा गाउँपालिकाद्वारा गुरु योजना नै बनाएर गैडहवा तालको संरक्षण। कोरोना महामारीका कारणले ताल निर्माणमा देखिएको छ समस्या। लुम्बिनी आउने पर्यटकलाई रूपन्देहीको गैडहवा तालसम्म ल्याउन गैडहवा गाउँपालिका लागि परे पनि त्यो पर्याप्त हुन सकेन। पहिलो पटक दृश्यावलोकनको लागि जाने जो कोहीको मन प्रफुल्ल हुने यस तालमा करिब 200 भन्दा बढी प्रजातिका चराचुरुङ्गी रहेको तथ्याङ्क। ताल स्थानीयको व्यवस्था र अतिक्रमणका कारण चपेटामा परेको थियो, तर स्थानीय सरकार आएपछि भने ताल संरक्षणमा देखाउन थालिएको छ चासो। तालको गुरु योजना निर्माण भई 41 करोडको लागतमा तालसहित बृहत्तर गढहवाको पर्यटकीय क्षेत्र निर्माणको भइरहेको छ काम। ताल फैलिएको छ 84 बिघा क्षेत्रफलमा। कृषि क्षेत्रको विकास तथा प्रवर्धन गर्नका लागि भोजपुरमा मध्य पहाडी राजमार्ग लक्षित कृषि कार्यक्रम सञ्चालन गरिने। कृषि उपजको विकास गर्दै कृषकलाई प्रोत्साहन गर्ने लक्ष्यका साथ 24 करोड रुपैयाँ बराबरको कार्यक्रम सञ्चालन हुने। मध्य पहाडी राजमार्गमा पनि अरुण गाउँपालिका, पौवादुङ्गा गाउँपालिका, भोजपुर नगरपालिका र टिम्के मयुङ गाउँपालिकामा कृषि कार्यक्रम सञ्चालन हुने। कार्यक्रमका सञ्चालनका लागि रहेको छ विश्व ब्याङ्कको आर्थिक सहयोग। कार्यक्रमले कृषि तथा पशुपालनलाई प्राथमिकतामा राखेर गतिविधि सञ्चालन गर्ने। ग्रामीण क्षेत्रमा उत्पादित वस्तुहरूलाई बजारसम्म पुर्याउन तथा उत्पादित वस्तुको व्यवस्थापन एवं भण्डारणमा यस कार्यक्रमले सहज गर्ने। भोजपुरसँगै प्रदेश 1 का पाँचथर, तापेजुङ, धनकुटा, खोटाङ, ओखलढुङ्गा र उदयपुरमा कार्यक्रम सञ्चालन हुने। कोरोना बीच लामो समय बन्द भएका कार्यालय खुलेपछि कपिलवस्तु लगायत तराईका जिल्लाहरूमा नागरिकता लिनेको जिल्ला प्रशासन कार्यालयमा भिड। कपिलवस्तुका 3वटा प्रशासन कार्यालयबाट पछिल्ला 3 वर्षमा 15,000 बढी नागरिकले नागरिकता लिएका छन् प्रमाणपत्र। कपिलवस्तु प्रशासनको बाणगंगा, चन्द्रौटा, तौलिहवा स्थित 3वटा शाखाबाट दैनिक नयाँ नागरिकता तथा प्रतिलिपि गरी प्रत्येक शाखाबाट 150 नागरिकता वितरण हुने गरेको छ तथ्याङ्क। सरकारी सेवा सुविधा पाउने भएपछि कपिलवस्तु लगायत तराईका जिल्लामा नागरिकता लिनेको प्रशासन कार्यालयमा हुने गरेको छ भिड। भिडभाडका कारण नागरिकता लगायतका काममा ढिला हुने गरेको सेवाग्राहीको गुनासो। गत आर्थिक वर्षमा मात्रै जिल्ला प्रशासनका 3वटा कार्यालयबाट 15,000 बढीले लिएका छन् नागरिकता। सरकारले तराईका जिल्लामा गत वर्षदेखि बाल पोषण भत्ता उपलब्ध गराउन थालेपछि नागरिकता लिनेको संख्या बढेको तथ्याङ्क।
वरिष्ठ चित्रकार उत्तम नेपालीको 45औं पुण्यतिथिका दिन उहाँका नाममा लेखिएका पुस्तकहरू विमोचन। गीतकार, अभिनेता र कविका रूपमा समेत प्रख्यात वरिष्ठ चित्रकार नेपालीको नाममा लेखिएको पुस्तकहरू गरिएको हो विमोचन। करिब 3 वर्षदेखि श्वास प्रश्वास, मुटु रोग र अल्जाइमर्सबाट पीडित नेपालीको उपचारका क्रममा शिक्षण अस्पतालमा 84 वर्षको उमेरमा भएको थियो निधन। नेपालीले भारतको लखनऊबाट चित्रकलामा गर्नुभएको थियो स्नातक। अध्ययनपछि 2018 सालमा स्वदेश फर्केर उहाँले आधुनिक चित्रकलाको गर्नुभएको थियो सुरुवात। सल्यानमा बस दुर्घटना हुँदा 15 जना घाइते। बस सल्यानको कपुरकोट गाउँपालिका वडा नम्बर 3 मूलपानी भन्ने स्थानमा भएको हो दुर्घटना। दाङबाट रुकुम पश्चिमतर्फ जाँदै गरेको राप्ती यातायात समितिको रा 1 1792 नम्बरको बस सडकको भित्तामा ठोकिएर दुर्घटना भएको प्रहरीको भनाइ। न्युजिल्यान्डको अकल्यान्ड शहरमा शुक्रबार सुपरमार्केटमा प्रवेश गरेर 6 जनालाई चक्कु प्रहार गर्ने एक अतिवादी प्रहरीको कारबाहीमा मृत्यु। आक्रमणकारी श्रीलङ्काली भएको र इस्लामिक स्टेट आतंकवादी समूहबाट प्रेरित भएको खुलासा। सुरक्षाकर्मीले निगरानीमा राखिरहेकाले आक्रमणकारी परिचित अनुहार भएको न्युजिल्यान्डकी प्रधानमन्त्रीद्वारा जानकारी। कोरोना संक्रमणका कारण अकल्यान्डमा 6 कडा लकडाउन। धेरैजसो पसल बन्द छन् भने मानिसलाई खाद्यान्न र औषधि किन्न मात्रै दिइएको छ छुट। सुपरमार्केटमा एकजना व्यक्तिले खिचेको भिडियोमा देखिएको छ लगातार 10 राउन्ड गोली चलेको। जापानमा भइरहेको टोकियो पारा ओलम्पिकमा नेपालबाट सहभागी एकमात्र खेलाडी तेक्वान्दोकी पलेशा गोवर्धन पहिलो खेलमै पराजित। शुक्रबार बिहान भएको पहिलो चरणको खेलमा पलेशा बेलायती खेलाडी बेत मुनुरोसँग भएकी हुन् पराजित। 58 केजी तौल समूह मुनिको खेलमा पलेशा बेतसँग 21-8 अन्तरले भइन् पराजित। पहिलो राउन्डमा पलेशा 6-2 र दोस्रो राउन्डमा 8-2 ले परिन् पछि। तेस्रो राउन्डमा केही सुधार गरे पनि 7-4 ले पछि परेपछि पलेशाले बेहोरिन् हार। पहिलो चरणमा हारेकी पलेशाले अब रिपेजका लागि प्रतिस्पर्धा गर्ने। 13औं सागमा तेक्वान्दोको पुम्सेतर्फ स्वर्ण विजेता कमल श्रेष्ठले जिते 10औं कोरियन एम्बेसडर राष्ट्रिय खुला भर्चुअल पुम्से तेक्वान्दो प्रतियोगितामा स्वर्ण। पुरुष 18 देखि 35 वर्ष उमेर समूहमा नेपाल प्रहरीका कमलले 7.73 अङ्क जोडे। 7.39 अङ्कका साथ प्रहरीका प्रेम बहादुर लिम्बू तथा 7.30 अङ्कका साथ प्रहरीकै जित बहादुर बोट र 7.10 अङ्कका साथ नेपाल आर्मीका कृष्ण बहादुर तामाङ भए तेस्रो। 13औं सागमा प्रेम र जितले काँस्य तथा कृष्णले जितेका थिए रजत पदक। इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडमा 12 वर्षपछि फर्किएका पोर्चुगिज स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले 7 नम्बर जर्सी लगाउने पक्का। सन् 2003 देखि 2009 सम्म ओल्ड ट्राफोर्ड बसेका रोनाल्डो हालै मात्र इटालियन क्लब युभेन्टसबाट फर्किएका छन् इङ्ल्यान्ड। 6 वर्ष इङ्ल्यान्ड बसाइका क्रममा उनले गरेका थिए 292 खेल खेलेर 118 गोल र 69 असिस्ट। त्यसबाहेक उनले एउटा बलोन डियोर जितेका थिए भने एक पटक च्याम्पियन्स लिग र 3 पटक प्रिमियर लिगको जितेका थिए उपाधि। पुनः इङ्ल्यान्ड फर्किएका रोनाल्डोले युनाइटेडसँग गरेका छन् 2 वर्षको सम्झौता। प्रिमियर लिगले एडिन्सन कावानीलाई 21 नम्बरको जर्सी दिएर रोनाल्डोलाई दिएको हो 7 नम्बर जर्सी। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।